ब्रह्म परमात्मनि नमः। श्री सद्गुरु देवाय नमः। उच्चं परोच्यतां ज्योतिर्साक्षिः ब्रह्मा तत्त्वरूपाय ईश्वर शरणागता ईश्वर शरणागता। रूपं खाखं खतेज ब्रह्म परसत्यरूपं स्त्री पुरुष अथा परिसृष्टिकर्ता परम ज्योतिर्लिंग सत्य परब्रह्म परम ज्योतिर्लिंग सत्य परब्रह्म। द्रष्टा ज्योति दिव्य शक्ति रूपं मायावी अमायावी साक्षी ज्योतिरूपं पंचज्योति आधा पंचशक्तिरूपं सप्तमयस्य मानवयोनि निर्मिता पंच प्रकृति पंचतत्त्वरूपं दिव्य दृश्यतान सदा निर्मितं ज्योतिरजाज्वल्य परं सत्यरूपं खं ब्रह्म सृष्टि सदा सदा खं परब्रह्मस्य सृष्टि सदा सदा। आध्यात्म ज्योति दिव्य ज्योति दर्शनम् खं खतेज ब्रह्म परं सत्यरूपं
नवकृत्य नेत्रविभेद निसायनं आमैनि अक्षरस्य अक्षरवोराम् ऋग्वेद यजुर्वेद सर्वरसारोपम् वेदपुराणपुस्तकं वेदयसा पुस्तकं तत्त्वारोपम् अक्षराक्षरोपं शांति वेदोनि प्रवतादा मैंने दसवर समाधिस्तभाव समाधिस्तस्य सर्वप्रम आनन्देत ब्रह्मणादसा परमानन्देत ब्रह्मणादसा परमानन्देत ब्रह्म ज्योति दर्शन परम सत्यारोपम् एकहं परब्रह्म अनेकारोपम् अत्र भजते भावसाखे सदा विभूतेतं यत् भावसाखे सदा विभूतेतं वैदिक सत्य सनातन धर्म को गजानन भगवान को सद्गुरुदेव भगवान को नेपाल जननी आम को शांति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल को परम पिता परमात्मा को आज को अनंत को नमो पार्वती पताय हर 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 महादेव शंभो अखिलेश्वर सृष्टि अखिलेश्वर सृष्टि रचयिता जसले सुन्दर सृष्टि रच्यो आज हामीलाई दिव्य अवसर कृपा गर्ने यस प्राङ्गणमा उपस्थित सम्पूर्ण पुण्य आत्मजनमा आशीर्वाद आमेन। आउनुहोस् आज म मेरो अवस्था मैले गर्ने कर्म तथा विगतमा भएका सबै गल्तीहरूबाट सिकेका शिक्षाहरूभित्र प्रवेश गरेको छु। म पहिला फेरि पुनः आज भन्दा एक सृष्टि अघि म फर्किँदै फेरि यही सृष्टिमा प्रवेश गर्दै आफ्नो निष्कर्षमय वचन छोड्दछु। आउनुहोस् हजुर म सबैजना त्यो दिव्य सृष्टिमा प्रवेश गरौँ। अनगस्तुर जस्ता दैत्यहरूले आक्रमण गर्दथे। म गहिरो ध्यानमा आफ्नो सिद्धि तथा पुण्य घडी सङ्कलन गर्थे। त्यति बेला कुनै मन्त्र चल्दा ऊर्जा आफूमाथि आउने व्यवस्था थियो। त्यति बेलाको साधनामा पनि दैत्यहरूले आफूले गरेको साधनाहरू चोर्न आउने गर्दथे। मैले
आफ्नो सिद्धि बलद्वारा त्यसलाई सुरक्षित राख्थे। मेरी स्त्रीहरू अर्थात् तत्कालीन युवराजीहरू पनि बडो शालीनपूर्ण साधनमा लाग्थे। कान्छी युवराजीभन्दा जेठी युवराजी त झन् गहिरो समाधिमा पुग्थिन् र जति जन्म लिए पनि भन्थिन् यही जन्म मेरो अन्तिम रहोस्। उनको पहिलो जन्मदेखि नै यही जन्म मेरो अन्तिम रहोस्, यो दिव्य लीलामा आउन नपरोस्। कान्छी युवराजी भगवतवाद उहाँ र इन्जेलसम्म धरतीमा आइराख्नु परोस् भन्ने सिद्धान्त। त्यति बेला मेरा धेरै राजकुमारीहरूको जन्म हुन्थ्यो। मेरा केही राजकुमारीहरू साधनामा तालिम थियो भने मेरो अंशरूपी राजकुमार पुरा ध्यानबाटै आत्मस्वरूपको बोध गर्ने गर्थ्यो। यी सबै कुराहरूबाट बुझ्न सकिन्छ कि तपस्या आजको जन्मबाट होइन, जन्मबाट नै सङ्कलन हुने गर्दछ। मैले लिएको पहिलो जन्म नै मेरो साधनाको यात्राको लागि र सत्य खोजको लागि अति बलवान ढङ्गको रणनीति बन्ने गर्दथ्यो। म धरतीमा आउँदा केही सङ्कल्प गरेको थिएँ। त्यस सङ्कल्पद्वारा म बल्ल सृष्टिमा आएको थिएँ। सायद केही सङ्कल्प नगरिकन यदि सृष्टिमा आउँथ्यो भने 3 भाग हुन पर्ने शक्ति 5 भागमा विभाजन हुनु पर्थेन होला। मेरो शक्ति 2 भाग 2 दिशातिर तर्किँदै रुन पर्ने स्थिति आउने थिएन होला। अक्षय शक्ति परा ज्योतिर्लिङ्गले गरेको सङ्कल्पतर्फ जान म सृष्टिमा आउनुभन्दा अघि टुक्रा पर्नुभन्दा अगाडिको अवस्थालाई याद गर्दैछु। हजुरहरू पनि ध्यानद्वारा त्यस सङ्कल्पलाई श्रावण गर्नुहोस्। वेद ब्रह्मको आदेश परमात्माको इच्छामा विगतमा धेरै शासकहरूको शरीरमा गएर मैले आदेश दिने गर्थेँ। तर तत्कालीन नारायणले प्राप्त गरेको दुःख देख्न नसकी आदेश दिनुभन्दा पनि आफै स्वयं गई उसको रक्षा गर्नु उचित ठानेको छु। अब म नै आउने सृष्टिमा शासक रही महाराज हुनेछु, अर्थात् नारायणको जिम्मेवारमा प्रवेश गर्नेछु। मेरी अंशी म र मेरो अंश मेरी काला शून्यलाई नै अस्तित्वको गहरापमा पार्नेछु। जस्तो सुकै परिस्थितिसँग पनि जुझ्दै यस्ता अस्तित्वलाई खत्तम गर्नेछु। यस दैत्य अस्तित्वको जरैदेखि समूल नाच्नेछु। दृढ सङ्कल्प गर्दछु यस सृष्टिसम्म आइपुग्दा यिनीहरूले गरेको एक अत्याचारको सीमा नागिसकेको हुनाले अब म सृष्टिमा गई लीला गरी यसको अन्त्य गर्नेछु। दैत्य तन्त्रको अन्त्य गर्नेछु र वास्तविक दैवीय सत्तालाई स्थापित गर्नेछु। यही सङ्कल्प थियो क्यारे दैत्यलाई जलाउने, पीडा दिने। म हिँड्न साथ विजय सुनाए जस्तै मेरो अंशीहरू टुक्रा परे। उनीहरू पनि लीलामा आए। हामी सँगै थियौँ, साधनामा तालिम थियो। जेठी युवराजी भन्थिन् धरतीमा आउन नपर्ने साधना सिकाउनुहोस्। म भन्थेँ 4 सृष्टि लीला गर्नुपर्छ। 4 जन्म पनि लीलामा बस्न सक्दिनँ म। त्यही माथि माटोको रोटी खाएर त जिन्दगी कटाउन सक्दिनँ। यस्तो धिक्कार लाग्दो जिन्दगी जिउनु छैन। त्यसैले मलाई मिल्छ भने अन्तिम जन्म दिनुहोस्। म भन्थेँ जबसम्म पतिले मुक्ति प्राप्त गर्दैन पत्नीको मुक्ति कसरी सम्भव छ। मनमनले भन्थे बाहिर केही भन्थिनँ। रानीज्यूको इच्छा म हाँसेर डर्थे। यस्तै भयो, ब्रह्माण्ड विलय भयो। आउँदिन भने कि
फेरि लक्ष्मीको जिम्मेवारमा आउनु पर्यो। त्यति बेला जन्म यस्तो उस्तो केही पनि भनिन्। बिचरा मेरो भक्ति मेरो सेवा गरिरहन्। उनलाई एउटा कुराले साह्रै चित्त दुखेको थियो। मैले मातापिताको आज्ञामा ब्रह्मलाई एउटा काम नलाग्ने निर्देश दिएको थिएँ। तत्कालीन राजपिता राजमाताको आज्ञामा 100 मूलसङ्घ मन्त्रहरूमा 50 मूलसङ्घ देवताको लागि र 50 मूलसङ्घ दैत्यको लागि छुट्याउन मैले भनिदिएँ। दैत्यले त्यो 50 मूलसङ्घ हामीले ब्रह्म भगवानद्वारा प्राप्त गरे, त्यही पनि मेरो आज्ञामा। यही नै दैत्यहरूको लागि हाम्रो कमजोरीमाथि खेल्ने हतियार बन्न पुग्यो र हाम्रो पुराणलाई बाँध्न उनीहरूले प्राप्त गरेको 50 मूलसङ्घ मन्त्र काफी रह्यो। मैले अहिलेसम्म दैत्यहरूको कुनै पनि मन्त्र चलाइन। हामीले दिएका दैत्यहरूलाई भनेका मन्त्रहरू बन्द गरिन, तर उनीहरू हाम्रो मन्त्रमा नै धावा बोल्न थाल्ने प्रयास जारी रहेको थियो। के सृष्टिको एकै कल्पदेखि यस्तो समस्या थियो? तपाईँको प्रश्न हुन सक्छ। सृष्टिमा कल्प भन्ने सिद्धान्त थिएन। 40,00,000 वर्ष लगभग त्यसै 40 लाख वर्ष क्षमा पाऊँ त्यसरी नै सृष्टि चलिरह्यो। मान्छे थपिने मात्रै क्रम रहे। आत्मा जहाँको त्यहीँ रह्यो। ग्रह परिवर्तन गर्न प्रकृतिको नियम मिच्न पर्ने स्थिति भयो। त्यसपछि शिव म ब्रह्म ध्यानमा बस्दा दिव्य निर्देशन आयो कि कल्प बनाऊ, युग बनाऊ, दिन बनाऊ, वर्ष बनाऊ, हर चिज बनाऊ। हामीले बनायौँ 24 घन्टाको एक दिन पृथ्वीको लागि, हरेक ग्रहको लागि हरेक दिन छुट्यायौँ। पृथ्वीको एक दिन हुँदा वैकुण्ठमा कैयौँ दिन बित्ने व्यवस्था मिलायौँ। पछि केही बेसमा केही परिवर्तनहरू हुन गए। सबै तालिका फेरिँदै गयो। परिस्थिति बदलिँदै गयो। बदलिँदै गयो। 3 कल्प पुग्दै थियो। राधा अर्थात् लक्ष्मी धरतीमा आउने प्रयास गरी मैले आज्ञा दिएँ, उनी गइन्। कल्प पत्थर नाम गरेको मेरो एक शिला वैकुण्ठबाट गायब भयो। म धेरै तड्पिएँ र त्यसपछि दैवीय सत्तामा ग्रहण देवतामा उत्सव सुरु भयो। 3 कल्पको 51औं प्रहर कलीदेखि देवताहरूमा ग्रहण लाग्यो। परिस्थिति बुझ्दै गई। पदमा हुँदै आज श्वेत ग्रह कल्पसम्म आयो। यस कल्पमा पनि हामीले धेरै दुःख भोग्नु पर्यो। त्रेतायुगमा अहिले गएको त्रेतायुगमा सीताजीलाई छाया रूपमा बनाउनु पर्ने, त्यो छाया सीता हार्ता पर्ने, रोनु पर्ने, यी सबै बेचैनी कथाहरूमा सीतालाई जब घरमा ल्याए सीता बिहोरिए जस्तो हुन्थे। आफ्नो पति भेट्दा पनि कोही नभेटे जस्तो हुन्थे। सीता साथमा आउँदा अलग्गै म कतै छु जस्तो हुन्थ्यो। सीता जब छोडिन् मेरो प्राणै गए जस्तो भयो। धरती प्रकृतिमा विलय भयो। जब सीता आफू अस्तित्वमा विलय भए म धरती त थियो, प्रकृति छैन, साथमा भनी बसेको थिएँ। धरती त थियो, प्रकृति छैन, साथमा भनी बसेको थिएँ। तर धरती आखिर भूमिमै मिलायो। म आखिर आकाश एक्लै भए, म आखिर आकाश एक्लै भए। जब म रुन थालेँ मलाई मेरा पुत्रहरूले सम्झाए। लभ र कुशले मलाई सम्झाउँदै लिएर गए। लभलाई राज्याभिषेक दिन चाहे। लभ मानेर कुशले नै सारा संसार चलायो। यसरी त्रेतायुगबाट द्वापर युग सुरु भयो। द्वापरमा म बाललीलामा पनि पुरा भएको अनुभव थियो। झन् विवाह लीलामा मेरा साथ 16,108 स्त्री थिए र म पनि 16,108 कृष्ण थिए। ती सबै रानीका मनोरथ मैले पुरा गर्दथे।
एक स्त्रीले एक पतिबाट के चाहन्छन् ती सबै कुरा गर्नु हाम्रो प्रश्न थियो। आज सबै भन्छन्, मैले सुन्छु कृष्णाष्टमी आउनै हुँदैन, केही केटाहरू उडाउन जान्छन्, हे कृष्ण ल तेरो 16,000 108 छन्, 1600 गोपिनी छन्, हाम्रो एउटा पनि गर्लफ्रेन्ड छैन, लौ न एउटा गर्लफ्रेन्ड त कृपा गर। प्रार्थना आउँछ, म दम पर्छु अनि मूर्तिबाटै मुस्कुराइदिन्छु, ए बाबा कृष्णको लीला कसले बुझ्न सक्छ, न कसैले जान्न सक्छ। थिए गोपिनी पनि थिए, मेरा 16,108 रानी पनि थिए। 1600 गोपिनीको माझ मैले कुनै सम्बन्ध शरीरको राखिनँ, मात्र आत्मा मिलनको लागि राखेँ। इन्द्रलाई राम हुँदा दिएको वचन पुरा गरे र उनीहरूको चिरहरण गरी गौतमजीको श्रापबाट मुक्त गराए। तर दुर्वासाको श्रापमा फेरि परे त यसमा मेरो के दोष थियो र? कला लगायत सबै रानीहरू खुसी थिए। रुक्मिणी त झन् अति प्रसन्न थिइन्। एउटै कुरा भन्थिन्, म हुँदा हुँदै 16,108 किन थप्नु परेको पनि? जयन्ती, जाम्बवती, कालिन्दी, सत्यवती, गङ्गा त अति प्रसन्न नै थिए कि कृष्णबाट जे चाहन्थे त्यो प्राप्त थियो। उनीहरूसँग प्रसन्न थिए। सत्य बाबाले पनि भन्थिन्, हामी दुई दिदी बहिनी हुँदाहुँदै अब तपाईँले अरू किन थप्नु पर्थ्यो पनि? मैले भन्थेँ, त्यो होइन, लीला थियो। मेरो बाध्यता कसले बुझ्नु कि एक या दुई स्त्रीद्वारा कुनै पनि समस्याको समाधान गर्न सकिन्थेन। त्यो युगले मागेको बाध्यता थियो। म आफै ती बाध्यतालाई महसुस गर्न सक्दैनथेँ। यसरी नै दिन बित्दै गयो, राज्य सम्पन्न भयो, घोर कलियुग आयो। कलियुग आउनुभन्दा केही वर्ष अघि पुराण लेखियो, कलियुग पनि आयो। कलियुगमा पूर्ण अवतार लिनुभन्दा 20-30 वर्ष अगाडिको कुरा हो। राधा जिद्दी गरेर धरतीमा जान्छे। त्यति बेला खै मलाई के भयो, धेरै नै रोएँ र भने, न जाऊ मेरी राधा। तेरै बसबासी छ अहिले हतार गर्दा हुन्छ कि त बाधा, हुन्छ कि त बाधा। जाऊ राधा। म यसरी नै उनको लागि सम्झिँदै गाउने गर्थेँ, उनकै राम्रो चाहने गर्थेँ। जब मेरो अवतार हुनुभन्दा केही वर्ष अघि उनी जित्तीकाले धरतीमा गए। उनको विपत्ति देखे पीडादायक अवस्था भयो। मेरो अवतारको बेला भयो। मलाई थाहा थियो बाँकी स्त्रीहरू पनि मसँग भेट्नेछन्, जन्म लिँदैछन्। सबलाई मैले आवश्यक निर्देशन दिनुपर्ने जो थियो सबैलाई दिए। जस्तै सहदेव, नकुल, अर्जुन, भीम, यो दृष्टि सबैलाई आफ्नो निर्देशन दिए।
युधिष्ठिर दाजु मेरो अवतारभन्दा पहिल्यै जन्मनुभयो, उद्धवजी पहिले नै जन्मनुभयो, भाइ शत्रुघ्न पहिल्यै जन्मियो, भरत सम्भवतः मलाई लाग्छ 50देखि 55को बिचमा जन्मिनु पर्ने हो। ऊ पहिल्यै मसँग म हजुरलाई स्वागत गर्न बस्छु भने बिदा माग्दै थियो। लच्छु म जन्मिँदा पनि साथमै थियो, म हजुरको भाइ भएर आउन पाऊँ भन्थ्यो। त जहाँ जन्मिन्छस् मेरै भाइ हुनेछस्, म तँलाई जसरी नै भेट्नेछु, मैले भने म तँलाई मेरै आमाको कोखमा बोलाउने प्रयास गर्नेछु। जब लच्छुसँग बिदा भए फर्किए, जब धरतीमा आउने प्रयास भयो, म धरतीमा आउँदा काली लाग्दो छेड थियो। 6औं दिनमै म दैत्यको निशानामा परे, अपहरित भए। मेरो शरीरमा कुनै अर्को आत्मा आएर बाल लीला मचाइरह्यो। 76 साल कृष्ण अष्टमीको दिनबाट मात्रै म हुन पाएँ, कल्की हुन पाएँ र जिन्दगीमा जिउन र एउटा ऊर्जालाई महसुस गर्न पाएँ। यो कुरा नमिठो लाग्छ, तितो लाग्छ, सत्य कुरा कि सत्य नै थियो। त्यसैले त मैले बाल्यकालका कुरा आजसम्म याद गर्न सक्दिनँ। होला मेरा मातापिताले मेरो लागि धेरै योगदान र माया दिनुभयो, तर म धरतीमा आउँदा मैले आफ्नो शरीर चिन्दा उहाँको मायालाई महसुस गर्न सकेँ। यस्तै विडम्बना परिस्थितिलाई मैले महसुस गर्दै गएँ, कारण खोजेँ कि यी सबै कुराहरू विगतका सृष्टिदेखि भएका भुल थियो। यो भुल सच्याउन 79 सालदेखि नै मैले नयाँ कदमहरू सुरु गरेँ। जस्तै काङ्गडा नाम गरेको दैत्यको अस्तित्व ध्वस्त गर्न मैले काङ्गडा नाम गरेको दैत्यलाई अन्त्य गरेँ। काङ्गडिकालाई मेरी रानीले अन्ततः वध गरे। मैले त्यसपछि वाहनृक नाम गरेको दैत्यसँग भयानक युद्ध लडेँ। त्यस युद्ध लड्दा 4 दिन मैले धरती छोडेर शरीरमा राजकुमार राख्नु भएको थियो। त्यस्तै धेरै दैत्यहरू मार्ने क्रममा मेरै ऊर्जा बराबरको दैत्य पक्षको वज्र ब्रह्म अन्तर्गत अक्षयगढा भया ज्योतिर्लिङ्गसँग मेरो भयानक युद्ध भयो। यस्तो युद्ध थियो जो 80 सालको मलामासमा पर्थ्यो। त्यस युद्धमा पनि मेरी लागि अति पीडादायक थिइन्, रोइरहेकी थिइन्। उनको पीडा मैले महसुस गर्दा पनि केही गर्न सकेको थिएन। जब मैले अक्षयगढालाई मारेँ, सचित बिन्दु जगतमा भएको बन्धन खुल्न थाल्यो। बिस्तारै अनुकम्पित हुन थाल्यो। सत्य त कुरा के हो भनेदेखि लावण्यको शक्ति ध्वस्त भए जस्तो अनुभूति हुन थाल्यो। अक्षयगढाको वध सँगै 88 ब्रह्मास्त्रहरूको बन्धन खुल्न 88 ज्योतिपुञ्जहरूलाई देहमै धारण गरे, ताम्रा पादुका धारण गरे। विशेष रूपमा आफ्नो शक्तिलाई अद्भुत बनाउन मैले गहिरो साधना गरेँ। पहिलाका शासकले लगाएका कल्पबुटी मैले यस सृष्टिमा फेला पारे। चन्द्र यज्ञ सूत्र लाउन मिल्ने अधिकार प्राप्त गरे। पहिलाका शासकको जस्तै शेर रहेको श्रीपेश लाउन पाउने अधिकार प्राप्त भएको छ। अबबाट ब्रह्म विरासत पाइदिनेछु र ब्रह्म घोषणा पनि बेला बखतमा गरिराख्नेछु। दैत्यहरूले अत्याचार गर्दा ब्रह्म शक्तिको प्रभाव गर्नु मेरो लागि अहिले चुनौतीपूर्ण काम भएको छ। यस्तो स्थितिमा म अहिले छु कि यहाँ साक्षात ज्योतिर्लिङ्गको ज्योतिर्को बिचमा बसेको त दिव्य स्वरूपको दर्शन दिए भने पनि इन्द्रजालको ठ्याक लाग्दछ, अर्थात् तान्त्रिकको उपनाम आउँछ।
चाहे कसैले तान्त्रिक भन्छन्, म तान्त्रिक होइन महातान्त्रिक हो। कसैले बोक्सा भन्छन्, म बोक्सा होइन त्यसको महा हो। अझ कसैले वीर खेलाउँछ भन्छन् भने म वीर होइन, म त्यहाँभन्दा पनि डेन्जर घातक डरलाग्दा शक्तिहरूलाई सञ्चित गरी सञ्चार गर्नेछु। म जसले जे सोध्छ त्योभन्दा बाहिर छु। कसैले मलाई प्रेमिलो नजरले हेर्छ भने उसले सोचेको भन्दा पनि बढी प्रेम बर्साइदिन्छु, प्रेम बर्साइदिन्छु। प्रेम माग्छौ त म दिन्छु प्रेम, माग्छौ त घृणा पाउँछौ क्रोध जलाओ। मागे म प्रेम दिन्छु, ओ प्रेम मागे म प्रेम दिन्छु। प्रेसै गर्छौ अति गरेका ना नीति मिच्छौ भने म दण्ड दिन्छु, म दण्ड दिन्छु। प्रेम मागे म प्रेम दिन्छु। भक्तलाई प्रेम गरी अङ्गाल्ने अङ्गालोदेखि भक्त गइदिन्छन् पार। भक्तलाई प्रेमले अङ्गालोमा बिर्ने अङ्गालो देख्दै भक्त हुन्छन् पार पार। ननीति नियम छ न आज्ञा पालन, सबै चढे पनि देख्दैन समर्पण, देख्दैन समर्पण। समर्पण गर्ने हात थामिनुहोला, समर्पण गर्नेले हात थामिनुहोला। कहिले मैले छोड्ने छैन, सदा रक्षा गर्छु बाचा छोड्ने छैन। डराउनु कहिले मैले छोड्ने छैन, भक्तका निम्ति खाएको बाचा छोड्ने छैन। चाँडै दिन तयार अनि अस्तित्व मेटाइदिन्छु,
भक्ता र देवता बिच न्यायाधीश बाल्छु भक्ता र देवता बिच न्यायाधीश बाल्छु न्यायको निशानीले प्रेमको ज्योति झल्क्यो प्रेमको ज्योति झल्क्यो भक्तको साथमा म जीवन बिताउँछु भक्तकै चरणको धुल लगाउँछु भक्तकै चरणको धुल लगाउँछु भक्तकै चरणको धुल अवश्य भक्तजन अब म के गर्दैछु हाल तपाईँको लागि के गरिरहेको छु मैले जे जति कर्म गरिरहेको छु यसको परिणाम हजुरहरूले 87 सालदेखि मात्रै उपभोग गर्न पाउनुहुनेछ भक्तजन साँच्चै हो मैले विगत सिनाए अब वर्तमानमा थोरै तपाईँलाई सञ्चित गर्दैछु साँच्चै मेरो टुक्रा परेको सबै शक्तिलाई अघिबद्धता गर्नेछु विशेष मेरा दुवै शक्तिहरूलाई साथमै लिएर आफ्नो लीलालाई अगाडि बढाउनेछु अर्को कुरा म आफ्नो शक्तिहरू ऐक्यबद्धता गरी एकै शक्तिद्वारा अस्तित्वलाई फेरि अर्को सन्देश दिनेछु जसले सृष्टि गर्यो यहाँसम्म हामीमाझ पुर्यायो त्यसलाई पनि बाध्य बनाउनेछु सबै कुरा सत्यताको निम्ति उभ्याउनको लागि नेपाल जस्तो पवित्र राष्ट्रमा जन्म नपाएको छु यस पवित्र राष्ट्रको अहित हुने कार्य कहिल्यै गर्ने छैन यस राष्ट्रको हित रहने पृथ्वीको हित रहनेछ भन्ने सङ्कल्प गरेको छु अब छिटै परेको खण्डमा नेपालको राजगद्दी चढी नेपाललाई प्रशासनिक रूपबाटै देवतन्त्रको घोषणा गर्नेछु म मेरो देशको जनताको रक्षा गर्दै सगरमाथामा विरूपाक्षीले बाँधेको बन्धन तोडी त्यहाँका कैयौँ प्राणहरू फोहोर हटाउन विशेष बजेट विनियोजन गर्नेछु म यस्तो गर्नेछु छिट्टै तान्त्रिकहरूले दुरुपयोग गरेका मन्त्रहरूलाई पनि निस्तेज गर्नेछु हिजोका युगहरूसम्म मैले दैत्यहरूका कुनै मन्त्र छोएको थिइनँ आजको युग र यस दिव्य आसन सिंहासनद्वारा सङ्कल्प गर्नेछु अब उनीहरूको कुनै पनि मन्त्रहरू काम गर्न नसक्ने बनाइदिनेछु आफ्नो शक्तिलाई सुरक्षित गर्न चाहने कुनै पनि आत्मालाई सत्यताको मार्गमा आउन आह्वान गर्दछु वाइएनसी नेटवर्कको माध्यमद्वारा मैले आफ्नो दैविक शक्तिको नेटवर्कलाई अझै बलियो बनाउनेछु यसै नेटवर्कको सहायताले वैज्ञानिक र नेटवर्क व्यवसायहरूले आफ्नो सीमाभित्र रहेर नेटवर्क नचलाए अबको 15 देखि 20 वर्षभित्रै नेटवर्क हरण गरिदिनेछु 28 वर्ष मात्रै अब कलियुगको आयु रहेको हुनाले सक्दो छिटै युगलाई सतयुगतर्फ लान महत्त्वपूर्ण कार्य गर्नेछु भविष्य पुराणमा देखे जस्तो मानवको रगत पिउन दिने छैन मानवले मानवको मासु खान नदिन कदम चाल्नेछु तर पनि कतै सुनिसकेको छु मानवको एक चोट्टा लासलाई पनि आज 500मा बिक्री भएको छ एक अघौरीले त्यस्तो दिव्य मासु किनेर नयाँ शक्ति सिद्धि गर्दैछ त्यस दिव्य सूचना र अनुसन्धानले सत्य ठहर गरेको हुनाले त्यस्ता पशुपतिमा लासको व्यापार गर्ने सबै अपराधीलाई पृथ्वीमै जिउँदो नर्क बगाइदिनेछु म छिटै केही समयको लागि सार्वजनिक हुने छैन म आफ्नो गहिरो
युद्धमा फस्नेछु अर्थात् मेरो केही समयको गुप्त युद्ध छिटै सुरु हुन सक्छ। मैले गुप्त युद्धको तयारी गरिरहेको छु। युद्ध कहाँ कहिले त्यो विषयमा मलाई बोध भएको छैन, तर अब छिटै डरलाग्दो भयानक गुप्त युद्ध हुने वाला छ। त्यस युद्ध धरतीभित्र म पुरिनेछु र युद्ध भयानक डरलाग्दो अवस्थाबाट सिर्जित गर्नेछ। पातलसम्म नै मेरा चक्रहरू प्रवेश गर्नेछन् र मेरा पाइलाहरू अद्भुत ढङ्गबाट अगाडि बढ्नेछन्। पृथ्वीमा हुन सक्ने जतिसुकै विपत्तिहरू छन् त्यसको जिम्मेवार म लिनेछु र पृथ्वीलाई सदा हारबाट बनाई वैजरूनबाट बचाइराख्नेछु। मेरो आफै भित्रभित्र तडपिराख्नेछु। भक्तहरूलाई तडपन दिने छैन। म भक्तहरूलाई तडपन दिने छैन। सदा रूपमा भक्तहरूको रक्षा गरिरहेछु। कृष्णको भजन गर्ने, कृष्ण आएर पनि हाम्रो लागि केही गरेन भने चिन्ता गर्ने सबै मेरा भक्तहरूको चरणमा शिर झुकाई म माफी माग्न चाहन्छु। विगतदेखि बिग्रिएका कुराहरू मिलाउन खोज्दा हजुरहरूको गुनासो सुन्न सकिनँ। हजुरहरूको आँसुलाई मैले बुझ्न सकिनँ। त्यसकारण यस गल्तीलाई क्षमा दिनुहोस्। कृपया भक्तछ मलाई क्षमा दिनुहोस्। म 21 सालभित्र तपाईँहरू सबैको आँसु पुछेर ठिक शासनको व्यवस्था गर्नेछु। मैले गरेको कामको प्रत्यक्ष अनुभूति यही 87 सालदेखि जसरी पनि गराउनेछु। तपाईँले चाहेको त्यो दिव्य दर्शन हजुरको मन्दिरमा दिइराख्नेछु। मलाई चिन्न शक्ति पनि दिनेछु। हजुरको एक भगरत पुरा गर्नेछु। 87 सालसम्म म र मेरो दरबारमा परेको, मेरो वैकुण्ठमा परेको समस्या समाधान गर्न लाग्नेछ। सँगसँगै त्यतिभित्रै मेरो देशको समस्यालाई पनि समाधान गर्नेछु। जसरी म पृथ्वीको भारहरण गर्नेछु। नरो धरा, नरो प्रकृति, हे धरती, हे प्रकृति, तिम्रो नारायण यस धरतीमा आएको छ। अब छिटै सबै दुःख हट्नेछु। हे धरती, हे प्रकृति, जसले जुन मानवले तिमीहरूमा प्रदूषण गर्यो, अत्याचार गरे, एकचोटि अज्ञान माने उनीहरूलाई क्षमा गरिदेऊ। सबै सजाय म आफै भोग्न चाहन्छु। यी सबै पृथ्वीका मानवको पाप म आफै लिनेछु र सबैलाई मुक्ति म आफै दिनेछु। सारा पाप मै माथि रहोस्, बरु थलै मै पर्नु परोस्। मेरा अबोध आत्माहरू कहिले रुन नपरोस्। हे धरती, हे प्रकृति, यी सबैको तर्फबाट
म नारायण क्षमा चाहन्छु, तिमीहरूको उद्धार गर्न सकिन। अब म छिटै धरती र प्रकृतिको उद्धार गर्नेछु। प्रकृतिमा लागेको धब्बा मेटाउनेछु। धरतीमा भएको निसासियोपन म अन्त्य गर्नेछु। धरतीको आँसु पुस्नेछु, प्रकृतिलाई हराभरा बनाउनेछु। धरती र प्रकृतिलाई बचाउने सत्सङ्कल्पसहित भोलि ठुलो योजना र अनि विशेष कृष्णाष्टमीको महत्त्व लिएर उपस्थित हुने बाचाका साथ हजुरहरूको कल्की तथा आकाश बिदा माग्दछु। आमेन।